आदरणीय दर्शकबिनहरु, यदि तपाईले हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब बटनलाई थिचेर सब्स्क्राइब गर्नु होला र नजिकै रहेको बेल आइकनमा गएर घण्टीलाई बजाउनु होला ताकि हामीले अपलोड गर्ने हरेक भिडियो तपाईसम्म पुग्न सकोस्। नमस्ते औ हामीहरु संसारमा जन्म लिएपछि हामीहरु सपना जसो हो किन हो भने हाम्रो 100 वर्ष पहिले पनि यो संसारमा छैन, अब 100 वर्ष पछि पनि यो ठाउँमा बस्नु पाउँदैन, सपना जसो हो। यसले गर्दा हामीहरू मनमा पब्लक धेरै गर्ने नराम्रो पाप धेरै गरेपछि कमेको धन सम्पत्ति सबै छोडेर जाने हो, पाप चाहिँ हामीले भोगेर जानुपर्छ। यसले गर्दा जति सक्दो धर्म गर्ने, जति सक्दो पाप नगर्ने, मन सफा गर्ने, मन शान्ति गर्ने चाहिँ सबभन्दा ठुलो हो। हामीहरू धन सम्पत्ति छ भने दुःख थाहा हुँदैन, यसले गर्दा पहिले भुटानको राजा उज्जीवनजु सानोको टाइममा राजाको छोरा भएर दुःख भने त के थाहा पाएन रहेछ। के हो भने यताउता जाँदा ठाउँहरू पनि धेरै सफा गर्ने, सबैले मन गर्ने, सबै राजा आउनु टाइममा त लुगा राम्रो लाएर झिक्कै गरेर बस्ने, यसले गर्दा राजाले थाहा नपाएन। राजाले म दुःख एउटा चिन्नुपर्ने कसो छ दुःख भने चाहिँ म चिन्छु, चिन्नुको लागि के गर्नुपर्छ भनेर राजाको काम गर्नेले सोधेपछि जादुवाला हुन्छ नि जादुवाला एउटा बोले रहेछ, ए तिमीले मैले दुःख देखाउनु है भनेर त म देखाउनु सक्छु भए त पनि राजाले मलाई पछि गाली नगर्नु भने रहेछ। यसले गर्दा यो तामाको भाँडा ठुलोमा पानी भरेर यहाँ चाहिँ भाँडा सानो एउटा राखेर एकछिनमा त यसले परङ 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 गरेर एकछिनमा त राजा त ठुलो खोलाको पुरसानोमा पुगेर पुरु यसै हावाले यसै यसै हालेर जति समाउनु भए पनि समाउनु नसकेर यामहरू चाहिँ तल खोलामा गएर कहिले टाउको ढुङ्गामा कहिले के गरेर धेरै दुःख पाएर बल्ल बल्ल एउटा रुखलाई जुडाउनु सके रे। जुडाउनु सकेपछि बिस्तारै बिस्तारै माथि जानु सके रे, मुख र आँखा सबैमा पानी पसेर घोप्टो गरेर पानी निकालेर यो यता पाएपछि त झारोले के पनि देख्दैन रे, कहाँ पुगे कहाँ पुगे थाहै छैन। यहाँबाट त बाउ पनि लागेछ झारो भएर रहेछ, यहाँबाट चाहिँ के गर्ने भनेर माथि हेरेर डाँडामा धुवा देखे रे, धुवा देख्ने ठाउँमा त
मान्छे हुन्छ भनेर बिस्ता बिस्ता गरेर माथि गएर एउटा घरमा पुगे रहेछ। बुढा बुढी एउटा र छोरी एउटा छ अरे। म त खोलामा गएर दुःख पाएर आएँ भने त अब यहाँबाट लुगा पनि फेर्यो खाना दियो राखे रहेछ। राखेपछि त तिमी कहाँको हो भने त म त हो त मान्छे ठुलोको छोरा हो भनेर ए यसै भए त मेरो छोरी पनि गई पाएको छैन तिमी दुइटा बिहे गरेर बस्नु भनेर यहाँबाट बिहे गरेर यो छोरी छ रे यहाँबाट त छोरा एउटा छोरी एउटा पाएछ एकदम धनी भएछ एकदम राम्रो भएछ यहाँबाट त फेरि माथिबाट पहिरो आएर घर पनि लिएर गएर छोराछोरीहरू पनि लिएर गएर श्रीमती पनि लिएर गएर औ बाजे बुजुहरू पनि सबै लिएर गएर यहाँबाट त आफै पनि फेरि बाहिरमा गएर माथि खोलामा पुगेर खोलामा पुगेपछि त एकछिनमा त जादुवालाले पराङ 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 गरेछ पराङ गरेर त फेरि पहिलेको ठाउँमा बसेछ अरे राजाको ठाउँमा। राजा त्यसै राईले मैले धेरै यति दुःख दिएको भनेर गाली गरेर मैले पहिले नै भन् हजुरले भिन्दी तारे नि मैले गाली नगानु भने त राजा मनमा हो मैले भनेको हो भनेर राजाले धन सम्पत्ति राम्रो दिएर यो चाहिँ धनी ठाउँमा राख्यो। राजाले हामी संसारमा बसेपछि त सबभन्दा जसो रहेछ म अझै राजाको मान्छे पछि खोलामा गयो फेरि माथि बिहे गरेर छोराछोरी पायो फेरि यो पनि फेरि बाहिरले लिएर गयो। यो मनमा सम्झँदा हामीहरू संसार चाहिँ सफा जसो रहेछ के पनि होइन रहेछ हामीले नराम्रो काम चाहिँ गर्नु हुँदैन रहेछ भनेर राजाले थाहा पायो। यहाँहरू चाहिँ धर्ममा लाएर भुटानको राजा उर्के भन्छु भनेर सबले राजा नाम ठुलो धर्ममा एकदम राम्रो गर्ने राजा भएको हो। हामीहरू सबै यसै हो नि संसारमा जन्मेपछि सधैँ दुःख मात्रै पनि हुँदैन सधैँ सुख मात्रै पनि हुँदैन कहिले सुख कहिले दुःख यसै गर्दा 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 एक दिन जाने हो। हामी उमेर सानोको ढिलामा हिँड्नु सान्ने बोल्नु सान्ने चाल्नु सान्ने खानु सान्ने काम गर्नु सान्ने यहाँबाट बुढाबुढी भएपछि त हिँड्नु नसान्ने खानु नसान्ने यसै गरेर एक दिन दिन हामी संसार छोडेर जाने टाइममा अब के पनि छैन नि यसले गर्दा यो अहिले नै बुझेर हामीहरूले धर्ममा धर्म भन्ने चाहिँ के रहेछ धर्म भन्ने चाहिँ सबभन्दा मनमा छ मन शान्ति गर्ने मन सफा गर्ने मन खुसी गर्ने यो चाहिँ सबभन्दा ठुलो धर्म हो। यसोको लागि के गर्नुपर्छ भने यसोको लागि हामीले पढ्नुपर्छ जानुपर्छ सिकाउनुपर्छ गुरुहरूबाट प्रवचन सुन्नुपर्छ यहाँबाट दिनदिनमा अलिअलि अलि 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 गरेर बिस्ता बिस्ता जान्छ नि यहाँबाट हामीले फाइदा हुने हो। यसले गर्दा हामी संसार राम्रो यही नै हो भने हामी पहिले पहिले जुनमा के गरेको छ अहिले थाहा छैन अब पछि
के हुने हो अहिले थाहा छैन। यो विषयमा चाहिँ मेरो घर, मेरो श्रीमती श्रीमान, मेरो दाजुभाइ, मेरो दिदीबहिनी, मेरो पैसा, मेरो सुन चाँदी हिरा मोदी गाना भनेर मनमा यति गरेर यो लोभले गर्दा मान्छेले झगर गर्ने, मान्छेले नराम्रो भन्ने, मान्छे बाटो चोल्ने, यहाँ चाहिँ यसले गरेर भएको हो। यसले गर्दा हामी जति सक्दो नराम्रो कम्ती भरेपछि हामी धर्म बिस्तार बिस्तार माथि भरेर जानुपर्छ। आज यति हो।